रामबहादुर बमजन भन्ने केटाले एसएलसी पनि पास गरेको छैन है, तर लाखौं मान्छे पुगे त्यहाँ, केही पनि गरेनन्। संसारले त्यहाँ आएर उनलाई दर्शन गरे। किन उनले त्यो गरे जो समाजले गरेको थियो, त्यो गरेनन्। त्यो गरे जो गरेनन् त्यो गरे, हैन त? सिम्पली he did nothing। तर त्यो केही नगर्दा पनि त सबै हुँदो रहेछ नि त। हामीले चाहिँ त्यत्रो 6-6 7-7 घण्टा पढ्दा पनि हामीलाई फुटबल हान्छ। अब उनले पढेको पनि छैन, केही गरेको पनि, चुपचाप गरेर बसेछ। मान्छे त्यहाँ गएर यसरी ढोक्नु जान्छ। अब हामीले एमए बिए पास गरेर जान्छौँ, लात हानेर ल्याउँछ। यार केही पास सास केही गर्नुभयो, चुपचाप बसे पुग्ने ठाउँमा जान्ने भएर पास सास अब यसको अर्थ यो त होइन तपाईले पढ्नु पर्दैन, जे गर्नुभयो त्यो गलत, त्यो त होइन। तर एउटा कुरा थप्ने कुरा, मानसिक स्वतन्त्रताको अभ्यास भएन। यसको मतलब त्यही। तपाईहरु मध्ये नयाँ पनि पर्दो होला यसमा, कति लाग्दो होला, ओहो यो त चाहिँ के हो, मान्छेले भड्काइरहेको हो कि क्या हो। अब भड्काउनु पनि के भड्काउनु भने भड्किने ठाउँमा आएर बस्ने आफै। समय समय त भड्काएकै होइन, तपाईँले जाल हानेर फसाएकै होइन। तपाईँ भड्काउनु भयो भने म के गर्नु? अतः बुझ्नुहोस्, यसको अर्थ यो होइन कि तपाईँले जिन्दगीभर जे गर्नुभयो त्यो गलत भयो। आधा त ठिकै गर्नुभएको, आधा पुगेन, त्यति मात्रै भनेको। आधा के पुगेन, टेक्निकल्ली त जे गर्नुभयो ठिकै गर्नुभएको, पढ्नुभयो ठिकै गर्नुभयो, जागिर खानुभयो ठिकै, जे गर्यो ठिकै गर्यो। अब एउटा कुरा के गर्न पाइएन त भन्नाले एक्सपेरिमेन्ट गर्न पाइएन। एक्सपेरिमेन्ट विथ लाइफ। बस तपाईँ भित्रको त्यो बुद्धत्वलाई नजगाई तपाईँ मर्ने भयो। चिन्ता त यो के भन्नाले हरेक ढुङ्गालाई फोडेर हेर्ने हो भने त्यसभित्र मूर्ति पाइन्छ। शङ्का छ? छैन। कलाकारको हातमा पर्नुपर्छ, ढुङ्गालाई चाहिँ छेना र हटौडाले हिर्काउनु पर्छ, उ त मूर्ति नै हो, सुन्दर मूर्ति हो। अहिले त गएर ढुङ्गा बसेछ, ढुङ्गा बसेछ, त्यहाँ नचाहिने कुरा टाक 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 तोडिदियो भने जे बाँकी रहन्छ त्यो त सुन्दर मूर्ति हो। हामी जम्मै त्यस्तै हौँ। त्यसकारण हामी ढुङ्गा बन्नु पीडाको कुरा त होइन, तर त्यो नचाहिने ढुङ्गा पनि त्यहाँ लेसिएर बस्यो कि त्यसलाई निकाल्न सकेन, पीडाको कुरा त्यो। बस त्यसलाई निकाल्न नदिने को समाज, त्यसलाई निकाल्ने नदिने को पारिवारिक इन्भाइरोमेन्ट। त्यो इन्भाइरोमेन्टबाट बाहिर निस्कनको लागि नै तपाईले म्याट्रिक्समा आउनै पर्छ। यु हेभ टु क्रिएट वान। त्यसकारण हामीले यस्ता मनोक्रान्ति म्याट्रिक्स देशभरमा 75 जिल्लामा 75 वटा, अझ 4000 गाविसमा 4000 वटा हुनुपर्छ भन्नको कारण। अनि तपाईको एक्सपेरिमेन्ट जसरी जब समाधिहरू घट्छन्, अन्तरयात्राहरू बढ्छन्, त्यो हाम्रो प्रेम यही हुन्छ कि बाहिरबाट अनावश्यक चाहिँ हस्तक्षेप नहोस्, त्यसको लागि हामीले रक्षा गर्दियौँ समाज र तपाईलाई भित्रबाट विकसित हुन दिने। किन भन्नाले व्हेल माछालाई एक्वेरियममा पालेर हुँदैन। यस व्हेल माछालाई ल्याएर एक्वेरियम बनाएर पाल्यो भने के हुन्छ? ऊ कहिल्यै व्हेल माछा बन्दैन, एक्वेरियम माछा हुन्छ। किन भन्नाले एक्वेरियमले दिँदैन उसलाई बढ्न, कि ऊ मर्छ कि एक्वेरियम फुट्छ। याद राख्नुहोस्, व्हेल माछा एक्वेरियममा पाल्यो भने दुई मध्ये एउटै मात्र हुन्छ। कि व्हेल माछा मर्छ, ठुलो हुँदै गएपछि एक्वेरियम साँग्रो हुँदै जान्छ, कि चाहिँ उनले चाहिँ फोडिदिन्छ व्हेल माछाले एक्वेरियमलाई। किनभने कि व्हेल माछा रहँदैन कि एक्वेरियम रहँदैन। त्यस्तै समाज पनि त्यस्तै हो। कि तपाईँले टेकिरहनु भएको यो समाज रहँदैन तपाईँको विकासमा, कि तपाईँ रहनुहुन्न, त्यो तपाईँ रहनुहुन्न भन्नै पर्दैन। मैले भने अब कोही पनि रहेकै छैन, हामी त रहेकै छैन, हाम्रो त अस्तित्वै छैन। त्यसकारण हाम्रो अस्तित्व निर्माण गर्नको लागि नै हामीले चाहिँ यो माछालाई समुद्रमा लगेर फाल्नुपर्छ।
अनि बल्ल गएर उसले चाहिँ आफ्नो पूर्णतया विकास गर्छ। त्यही हो मनोक्रान्ति म्याट्रिक्स भनेको। र यो म्याट्रिक्सको मूल उद्देश्य नै के त भन्नाले मान्छेको साइकोलोजिकल पार्ट जुन डेभलप भइरहेको छैन त्यसलाई पूर्णतया डेभलप गर्ने चान्स दिने। मैले 2-4वटा उदाहरण यहीँ घटिरहेको कुरा भने कि मान्छेले कहिल्यै नगर्ने काम चाहिँ गर्न सक्दो रहेछ र त्यसपछि मात्रै उनले चाहिँ देश र संसारलाई हाँक्छन्। यति नै यसको सन्देश हो। पहिलो प्रश्न मेरो हातमा परेको छ दोर्जे न्याङछुक लामाको। गुरुजी नमस्कार, कृपया भाव समाधिको बारेमा स्पष्ट पारिदिनुहुन्छ कि? समाधि 2 किसिमका हुन्छन्, वर्गमा 2 वर्गको समाधि। अब समाधि वर्गमा जानु अगाडि समाधि नै के हो त्यो बुझ्नु पर्यो। पहिला म समाधिलाई प्रश्न पार्न चाहन्छु। समाधि भनेको साधना गर्दा साधक, साधना र जसमाथि साधना गरियो त्यो 3वटा कुरा रहन्छ। साधना गर्ने साधक, साधना गर्ने तरिका, क्रिया र जसमाथि साधना गरियो त्यो अब्जेक्ट, वस्तु। यसरी जुन ट्रायङ्गलबाट हाम्रो साधना सुरु हुन्छ, तर जब यो ट्रायङ्गल सबै मेटेर एउटै बिन्दुमा विलय हुन्छ त्यहाँ साधक रहँदैन, त्यहाँ साध्य रहँदैन, मात्र साधन बाँकी रहन्छ। त्यसलाई समाधि भनिन्छ। क्रिया बाँकी रहन्छ, कर्ता हराउँछ। क्यान यु इमेजिन? क्रिया चाहिँ बाँकी रहन्छ। किन भन्नाले म साधना, म भन्ने हुँदैन तर साधना भन्ने हुन्छ। यस्तो त शब्द अनुसार त मिल्दैन। किन भन्नाले शब्द अनुसार क्रिया भएपछि त कर्ता हुनु पर्यो, गर्ने व्यक्ति त हुनु पर्यो त्यहाँ। तर समाधि त्यो अवस्था हो जहाँ कर्ता हुँदैन तर कर्म हुन्छ। त्यसकारण समाधि घटिसकेपछि मान्छे मुक्तको एहसास गर्नको कारण त्यही हो। किन भन्नाले त्यहाँ कर्ता भाव कमजोर हुन्छ, कर्म भाव बलवान हुन्छ। अब कर्मलाई त पीडा हुँदैन, कर्मलाई डर हुँदैन, कर्तालाई डर हुन्छ। कर्तालाई फ्युचर र पास्टको मतलब रहन्छ, कर्तालाई म यस्तो उस्तो भन्ने भावना आउँछ, तर कर्मलाई त आउँदैन। कर्म इज कर्म। त्यसकारण समाधि भनेको त्यो अवस्था जुन अवस्थामा मान्छे जन्म जन्मान्तरणको बन्धनबाट मुक्तिको महसुस गर्छ। नेपालीमा यसलाई सरल भाषामा भन्ने हो भने सम्पूर्ण जीवनको समस्याको, मानसिक समस्याको समाधान, आन्तरिक समस्याको समाधानलाई समाधि भनिन्छ। मान्छेको त समस्या समाधान हुँदैन, जति गरे पनि हुँदैन। कसको भएको छ? कसैको पनि समाधान हुँदैन। किन भन्नाले समाधि घटेको छैन। सम्पत्ति घट्यो अथवा सम्पत्ति बढ्यो। सम्पत्ति बढ्नु र घट्नुले समाधि चाहिँ घट्दैन। सम्पत्तिसँग समाधिको कुनै सम्बन्ध छैन। श्रीमती घट्नु बढ्नु हुन्छ, श्रीमान घट्नु बढ्नु हुन्छ है, तर समाधि घट्नु बढ्नु हुँदैन। त्यसकारण शिक्षा, सम्पत्ति, सत्ता, हामीले जीवनमा के पाएँ है, त्यो जम्मै कुराले समाधान दिएन मान्छेलाई। किन भन्नाले समाधान दिनको लागि, समाधानको महसुस गर्नको लागि उसको कर्ता भाव, अहङ्कार छ नि, म, त्यो म भन्ने भाव विलय हुनुपर्छ। त्यो म भन्ने भाव विलय भयो भने अनि जे बाँकी रहन्छ त्यो समाधि हो। र त्यो बेला मान्छे पीडाबाट पूर्णतया मुक्त हुन्छ, आनन्दको एहसास हुन्छ। त्यही आनन्दलाई ब्रह्मानन्द भनिन्छ। र ब्रह्मानन्दको अर्थै के त भन्नाले अनकन्डिसनल ह्याप्पिनेस। अहिले त हामीलाई पैसा पायो भने हिँक हाँस्छौँ, एकछिन बिहे भयो भने बिहे भएको दिनमा हाँस्छौँ है, अरू दिनमा त रुनु जो बाँकी छँदैछ। त्यसैले भनिन्छ बिहे भएको दिनमा त केटी चाहिँ क्वाँ ग्वाँ ग्वाँ रोइ गर्छ, केटा रुँदैन हाम्रो समाजमा। किन भन्नाले केटाको पालो त त्यसपछिका दिनहरू। केटाको त आउँदैछ त्यसपछि। अतः जहाँ सम्पूर्ण समस्या समाधानको एहसास हुन्छ, द्याट इज मुक्ति। त्यसकारण व्हाट इज
मुक्ति एनलाइटनमेन्ट भन्यो भने त्यसको जवाफ के हुन्छ त भन्नाले टु बी फ्री फ्रम वान सेल्फ, आफैबाट पूर्णतया स्वतन्त्र हुनु। आफू भने के, विचारबाट, कल्पनाबाट, सपनाबाट, भावनाबाट स्वतन्त्र रहनु नै मुक्ति हो। र त्यो बेला यति जोस हुन्छ, यति होस हुन्छ, यति शान्ति हुन्छ, यति साहस हुन्छ, के हुन्छ त्यो बेला अल इन वान हो। त्यही हो मुक्तिको अवस्था, त्यो हो समाधि। अब यो समाधि दुई वर्गमा छ, एउटा सविकल्प समाधि, अर्को निर्विकल्प समाधि। निर्विकल्प समाधि भनेको एकचोटि समाधि घट्यो भने त्यही अवस्थामा जिन्दगीभर रहनुलाई निर्विकल्प भयो, सधैँको लागि मुक्ति भयो। अनि सविकल्प भनेको जस्तै साधना गर्दा गर्दै भाव जाग्यो, भाव समाधि घट्यो, साधनाको दरमियान चाहिँ घट्छ, त्यो घट्यो। जस्तै हाम्रो देवीजीलाई उहाँले चाहिँ समाधिबाट निस्किसकेपछि पछि चाहिँ के भन्नुभयो भन्नाले त्यो साधना छौन्जेल चाहिँ त्यो रातभरि रुखमा बिताउँदाखेरि पनि फिटिक्कै केही पनि फिलिङ भएन, आनन्दै मात्रै आइरह्यो है। तर फेरि चाहिँ त्यसबाट फर्केर भोलिपल्ट त्यही ठाउँमा गएर रुखमै होइन कि रुखमुनि गएर बस्दा राति नै चिसो चिसो, नमिठो नमिठो, कस्तो कस्तो लाग्यो त्यही ठाउँ। रुखमा त बसेकै होइन, अझ तलै पनि गाह्रो हुन्छ। त्यस कारण त्यसलाई चाहिँ के भनिन्छ भने सविकल्प समाधि। विकल्प रह्यो त्यसमा। समाधि छौन्जेल सबैबाट मुक्त भयो, पीडाबाट मुक्त भयो, दुःखबाट मुक्त भयो, साहसबाट के अरे कमजोरीबाट मुक्त भयो अथवा कायरताबाट मुक्त भयो। तर फेरि त्यो फर्केपछि त्यो बाँकी रहन्छ। तर झल्को दिएर गयो, मानव चाहिँ आकाशमा बिजुली चम्क्यो र बाटो हराएकोले बाटोदेखि एक बाटो त यहाँ रहेछ, त्यसले बाटो देखाउने काम गर्छ। त्यसकारण भाव समाधि घटिसकेपछि मात्रै मान्छे वास्तविक अर्थमा आध्यात्मिक हुन्छ, त्योभन्दा अगाडि हुँदैन। किन भन्दा त्योभन्दा अगाडि मुक्ति भनेको के थाहा नै हुँदैन। किताबमा पढेको हुन्छ, व्याख्या सुनेको पनि होला, मुक्त पुरुषहरू भनेर एक दुईजनालाई चिनाएको पनि होला, तर के हो यो आखिर थाहा छैन। अरूले बिहे गरेर त आफूले थाहा हुन्न नभए जस्तो बिहे गरेको देखेको पनि बाउले नै बिहे गरेको पहिलो कुरो त त्यो त बाजेले पनि बिहे गरेको रे, सबैले बिहे गरेको दाइले। तर सबैले बिहे गर्दा पनि आफूले त थाहा हुँदैन वाट्स द्याट। त्यो थाहा पाउनलाई आफैलाई घट्नुपर्छ, अरूलाई घटेर हुँदैन। त्यस्तै समाधि पनि यो त व्याख्या भयो, तर यो व्याख्याले समाधि चाहिँ बुझाउँदैन। मुक्ति भने कस्तो मुक्ति भन्छ, कस्तो भन्यो भने त मुक्तै भयो नि बन्नु नआइहाल्यो नि, के प्रश्न आयो नि खोजिहाल्छ त्यसले। त्यसकारण मुक्तिमा नि कस्तो हुँदैन, त्यहाँ त्यो थाहा हुँदैन, त्यो थाहा पाउनलाई घट्नुपर्छ। त्यसैले अब यहाँ प्रश्न त भाव समाधिको कुरा छ, तर मैले दुईवटा कुरा अहिले भनेँ, एउटा सविकल्प समाधि, अर्को निर्विकल्प। निर्विकल्प भयो भने बुद्ध पुरुष भयो, मुक्त पुरुष भयो, सधैँको लागि टिक्यो। सविकल्प भयो भने अहिले घट्छ, भोलि फेरि कहिले घट्छ थाहा हुँदैन, त्यो 6 महिनापछि पनि घट्न सक्छ, अथवा भोलि पनि घट्न सक्छ, अथवा अहिले 2 बजे पनि घट्न सक्छ, त्यो थाहा हुँदैन। त्यो जाँदा जाँदै घट्छ। जस्तै मलाई भाव समाधिहरू घटिरहँदा अब बसमा हिँडिरहेको हुन्छु, केही गरेको हुँदैन, ध्यान स्यान केही गरेकै हुँदैन, तर त्यो कन्डक्टरले पैसा माग्छ, भाव घट्छ, सबै कुरा थाहा भइरहेको हुन्छ, पैसा पनि दिइरहेको हुन्छु है, तर दुःखबाट कम्प्लिटली मुक्त परमानन्दको एहसास हुन्छ। हिँड्दा हिँड्दै बाटोमै भइदिन्छ। त्यो चाहिँ सामान्य ध्यान गर्ने मान्छेलाई त हुँदैन त्यो। त्यस्तो घट्नको लागि भाव समाधि घटिसकेको हुनुपर्छ। अनि त कहिले कहाँ कुन अवस्थामा घट्छ थाहा हुँदैन। त्यही कुरा सधैँ रह्यो भने मुक्त भयो, भएन भने तपाईँ पक्का आध्यात्मिक अन्तरयात्रामा प्रवेश गर्नुभयो। अब समाधिका प्रकारहरू थुप्रै छन्। वर्ग दुईवटा, सधैँको लागि हुने र क्षणभरको लागि, केही क्षणको लागि हुने, केही समयको लागि हुने, यसरी वर्ग दुईवटा भयो। तर समाधि धेरै प्रकारका हुन्छन् फेरि। जसरी भाव समाधि भनेको त्यो भाव जागेर त्यही भावमा टेकेर नै समाधिस्थ हुनु, समस्याको सम्पूर्ण जालोबाट मुक्त पाउनु भाव समाधि हुन्छ, भाव समाधि। तर अन्य समाधि पनि हुन्छन्। जस्तै ध्यान गर्दा गर्दा समाधि भयो भने त्यो ध्यान समाधि भयो है। कति बेला चाहिँ साधकलाई विभिन्न किसिमका साधनामा साधना गर्दा गर्दै चाहिँ समाधि घट्छ, त्यो थरीथरीको साधना हुन्छ, त्यसलाई त्यही अनुसार पनि नाम दिएको हुन्छ।
त्यसकारण समाधि धेरै किसिमको समाधि हुन्छ। त्यसमा दुईवटा वर्ग, सधैँ रहने र नरहने। अब भाव समाधिको कुरा गर्दाखेरि सबभन्दा ठुलो एक्जाम्पल योगेश्वरी कमजीको पनि हो कि सहजयोगको कुरा चल्दै थियो। सहजयोगको व्याख्या गर्दै थिएँ म। सहजयोग भनेको संसारको सबभन्दा अद्भुत योग। किन भन्नाले सहजयोगमा केही पनि गर्नु पर्दैन, नामै सहज। केही गर्नु पर्दैन, केही खोज्नु पर्दैन। भोक लागे खाने हो, निद्रा लागे सुत्ने हो, अरू केही नगर्नु। त्यति बुझे पुग्छ। तपाईँले बुझ्नु भएको छैन, शब्द पो बुझ्यो, भावले बुझे छैन। केही गर्नु पर्दैन। तपाईँ यहाँबाट उठ्नुपर्छ भने कसले भनेको? पर्दैन नि उठ्नु त। तर तपाईँ उठ्नुहुन्छ किन भन्नाले तपाईँ समाजको बन्धनभित्र हुनुहुन्छ। समाजले तान्छ, एक डोर खिचे दुजा दौरा चलाए भने जस्तै कसैले त पपेट नचाए जस्तै हामीलाई नचाइरहेको छ। त्यस कारण हामी उठ्छौँ। तर उठ्नै पर्दैन। ल ठिकै छ, यहाँ बसिरहेछु म, तबसम्म बस्छु जबसम्म मलाई मन लाग्छ। अब मनै नलागेपछि उठौँला। त्यो राति 12 बजे होस्, 1 बजे होस्, है भोक लागेपछि मात्रै खाउँला, त्योभन्दा अगाडि नखाउँला। प्रकृतिले जे दियो त्यही काफी छ नि। मुक्ति भनेको हराएकै होइन, किन खोज्नु पर्यो र? के हराएको छ? मुक्ति छैन, हराएको भए पो खोज्ने। त्यसकारण हामी मुक्त त किन नभएको त भन्नाले बेकारमा विचार गरेर बस्छौँ हो कि होइन भनेर। हो, यो हो बन्धन। विचार गर्नै छोडिदिनुहोस् न, सक्नुहुन्न। कसरी छोड्ने? हो, यो हो बन्धन। यो कसरी शब्द छ नि, यो हो बन्धन। यो कसरीलाई पनि छोड्दिन्न। कसरी? ल फेरि बन्धन होइन, कसरीलाई छोड्दिनु भने कसरी छोड्ने? यो कसरीलाई? हो, यो हो बन्धन। यो प्रश्न रहुन्जेल तपाईँमा भाव समाधि घट्दैन। जब ल अब प्रश्न गर्दिनँ, ल जस्तो छ त्यस्तैमा राजी छु भन्ने भाव जाग्छ नि। किन भन्नाले प्रश्नले मलाई मूर्ख बनाइरहेको छ। हुन त बुद्धिमान बनाउनु खोजेको हो त्यसले, तर वास्तवमा मलाई मूर्ख बनाइरहेछ। मलाई समाधि घट्नै दिँदैन यो प्रश्नले। त्यसकारण त्यो प्रश्न सबै जब फालिन्छ, मन खालिन्छ, खाली हुन्छ, त्यो बेला भाव समाधि घट्छ। आदरणीय गुरुजी नमस्ते। जीवनमा घट्ने घटनाहरू पूर्व निर्धारित हुन्छ, कृपया विस्तारपूर्वक सम्झाइदिनु होला। राजु, अब यो दुवै सत्य हो। यसमा जीवनमा घट्ने घटना पूर्व निर्धारित आधा हुन्छ, 50%। 50% त आधा पक्का। जसरी तपाईँलाई अब बाउआमालाई भएको डिजिज, रोग जुन छ नि, हेरिडिटरी डिजिज, डायबिटिज भएका अथवा ब्लड प्रेसर भएका बाउआमाबाट जन्मेका सन्तानमा ब्लड प्रेसर हुने सम्भावना त छ नि, तर त्यो 100% स्योर होइन, त्यो 50% मात्रै। किन भन्नाले बाउआमालाई ब्लड प्रेसर किन भयो त भन्नाले बाउआमाले जसरी बाँच्यो, जसरी खायो, जसरी सोच्यो, त्यसको परिणाम के भयो? ब्लड प्रेसर। अब छोराचाहिँले पनि छोरीले पनि त्यही खायो, त्यही बाँच्यो, त्यही सोच्यो भने ब्लड प्रेसर पक्का। किन बिउ त ल्यायो। यसलाई बुझ्नुहोस् है, यो एकदमै गाँठी कुरा भन्दैछु तपाईँलाई। यो रोगकै कुरा हो। जस्तै मेरो बाउलाई जुन रोग छ, मेरी आमालाई जुन रोग छ, त्यो रोग मलाई आउनुपर्छ भन्ने छ पनि छैन पनि। जवाफ यही हो, छ पनि छैन पनि, 50%। किन भन्नाले रोगको बिउ ल्याउन सक्छ, तर त्यो बिउ हुर्कनलाई त माटो चाहियो नि। त्यो माटो उनीहरूले खाए जस्तो खानु पर्यो मैले, उनीहरूले बाँचे जस्तो बाँच्नु पर्यो मैले, उनीहरूले सोचे जस्तो सोच्नु पर्यो मैले, अनि त्यो रोग चाहिँ जान हाजिर है भनेर निस्कन्छ। तर बाउआमाले खा जस्तो खाँदिनँ। अब म बाउआमाले सोचे जस्तो सोच्दिनँ, म बाउआमा बाँचे जस्तो बाँच्दिनँ भने त्यो बिउ मर्छ। बिउ त आयो, बिउ कहाँ? बिउ हुर्कनलाई चाहिँ माटो चाहिँदैन। त्यसकारण तपाईँको बाउलाई चाहिँ एड्स हुँदैमा, आमालाई एड्स हुँदैमा, या दाइ भाइलाई हुँदैमा, के अरे रगतका नाताहरूलाई चाहिँ जुन रोग हुँदैमा तपाईँलाई हुन्छ भन्ने कुरा 50% मात्रै हो। त्यसरी बाँच्यो भने हुन्छ, यसरी बाँच्यो भने हुँदैन, चाहिँ बुझ्नुपर्छ। त्यसकारण रोग पनि हाम्रो हेरिडिटरी। अहिले त डक्टरहरूले कालै गर्ने हरेक कुरा रोगलाई चाहिँ हेरिडिटरी भन्छ। किन भन्नाले त्यो कुरा ठिकै पनि हो। उस्तै खाए, बाउआमाले जे खाए त्यही खाने, बाउआमाले जे हगे त्यही हग्ने, सबै स्टाइल त्यही भएपछि रोग पनि स्टाइल त्यही। आखिर बाउआमाको छोरा नहो। त्यसकारण यदि तपाईँलाई बाउआमाको रोग मन पर्दैन भने उनीहरूको लाइफ स्टाइललाई फाल्नुपर्छ। लाइफ स्टाइल उनीहरूले जे बाँच्यो त्यही बाँच्ने, अनि रोग मात्रै मन पर्दैन भन्नु पाइन्छ? पाइँदैन। त्यसैले पूर्व निर्धारित आधा मात्रै हुन्छ। रोग मात्रै होइन कि भाग्यै पनि। बाउआमाले तपाईँलाई भाग्यले चाहिँ दिएका कुराहरू पनि
तपाईँले कर्मको कारणले गुम्न पनि सक्छ त्यो। त्यसकारण मूल कुरो चाहिँ भाग्य होइन, मूल कुरो कर्म हो। कर्म र भाग्य 50-50%। भाग्यले 50% दिएको हुन्छ, त्यो पूर्व निर्धारित हो। तर कर्म गलत गयो भने त्यो पूर्व निर्धारित कुरालाई काट्दिन्छ। किन भन्नाले सबै कुरा पूर्व निर्धारित हो भने त मान्छेले सोच्नै परेन, गधा भए भइहाल्यो, केही गर्नै पर्दैन। गधाले केही सोच्दैन, मालिकले गर्छ सबै। हामी पनि अब पूर्व निर्धारितै भनेर बस्यो भने चाहिँ केही गर्नै परेन, यहाँ आउनै परेन, घरैमा बस्यो। पूर्व निर्धारित हेरौँ न, अब पुग्यो भने पुगिहाल्यो त्यहाँ। अब पूर्व निर्धारितै हो, अब के आजको निर्धारण हेर 1 घन्टापछि थाहा हुन्छ भनेर बस्यो, के थाहा हुन्छ, आइँदैन यसको मतलब। त्यसकारण पूर्व निर्धारित हो पनि होइन पनि 50% त हो। र त तपाईँहरू यहाँ धरहरा पार्टी प्लेसका 1000 मासमा यहाँ चाहिँ 150-200 भन्दा बेसी आएर, किनभने त्यो पूर्व निर्धारितै भएर त भयो। तपाईँहरूको निर्धारण आउनेमा पऱ्यो, उहाँहरूको नआउनेमा पऱ्यो। अब यसमा इच्छा शक्तिले चाहिँ धेरै ठुलो भूमिका खेल्छ, इच्छाले। त्यसैले जिन्दगीमा तपाईँसँग भाग्य छैन भने चिन्ता गर्नु पर्दैन, भाग्य आफ्नो हातले पनि बनाउनु मिल्छ। तर भाग्य बोकेर आएको मान्छेले पनि गलत कर्म गर्यो भने त्यो भाग्य पनि जान्छ। त्यसकारण कर्म र भाग्य 50-50%। तर जहिले पनि यो बुझ्नुहोस्, भाग्य जहिले पनि कर्मले बदल्ने। हिजो हामीले जे गर्यौँ आज भाग्य बनेर बसेको, आज हामी जे गर्छौँ भोलि त्यही भाग्य बन्छ हाम्रो। अनि भाग्यले पाएको होइन, हिजो गरेको परिणाम हो त्यो। इभन त्यो जन्मै पनि, आजको जुन जन्म हामी सफल असफल जे हुन् त्यसको भूमिका चाहिँ पूर्वजन्ममा छ, त्यो कुरा हामीले बिर्स्यौँ। त्यसकारण पूर्वजन्म छैन भन्नुको अर्थ त के त भन्नाले मेमोरी छैन भनेको मेरो, त्यति मात्र। मेमोरी नभएपछि त छैनै हो त्यो। पूजनीय गुरुदेवमा प्रणाम। गुरुदेव, हजुरले मलाई मेरा समस्या समाधानका लागि कम्तीमा 9 महिनासम्म साधनामा लाग्न भन्नुभएको थियो र मैले पनि साधनामा लाग्ने निर्णय गरेँ। तर एकचोटि यहाँ आएर सिकेका सम्पूर्ण साधनाहरू वैज्ञानिक मनोक्रान्ति, योग, ध्यान, प्राणायाम, रेकी, सुपर लर्निङ, साइकोसाइबरनेटिक्स बाँकी 9 महिना मैले घरमै बसेर गर्न मिल्छ कि अथवा यहीँ हजुरकै रेखदेखमा गर्नुपर्ने हो? साथै योग, ध्यान, प्राणायाम, रेकी, सुपर लर्निङ, साइकोसाइबरनेटिक्स साधनाहरू कसरी 1 दिनमा क्रमबद्ध गर्दै रहने कृपया तालिकाबद्ध बताइदिनु हुन्थ्यो कि? माधव, चम्लागाई, झापा। त माधवजी, अब घरैमा बसेर गर्दा पनि हुन्छ सबै कुरा, त्यसमा त शङ्कै भएन। तर एउटा कुरा के त भन्नाले साधना भनेको बडो इन्भाइरोमेन्ट खोज्ने कुरा। अन्डा चाहिँ कुखुराले पार्छ, तर ओथारो त बस्नु पर्यो। त्यो बसिदिएन भने के हुन्छ त, अन्डाभित्रको त्यो पनि 50-50%। त्यहाँ चाहिँ अन्डा कुखुरा हुन त सक्छ, तर इन्भाइरोमेन्ट चाहिँ चिसो पर्यो भने ल त्यतिकै चाहिँ जहाँ पाऱ्यो त्यहाँ अब होइन, त्यहाँ आफै भन्छ, त्यो कहाँ भन्छ, त्यहाँ ओथारो बस्नु पर्दैन। त्यसकारण साधना पनि त्यही हो। तपाईँले त्यो इन्भाइरोमेन्ट, घरको इन्भाइरोमेन्ट, वातावरणले चाहिँ तपाईँलाई साथ दियो भने तपाईँलाई घरमा बसेर पनि फरक भएन। नत्र भने के हुन्छ भने अहिले तपाईँ कन्सियस माइन्डमा हुनुहुन्छ, अनि साधना ल ठिकै छ नि त, यसो गर्छु टेक्निक सिकाइदिनु, सिकेँ मैले, अब घरमा गएर टक्क ल्याएर गर्छु। गर्दाखेरि तपाईँ अहिले कन्सियस माइन्डमा गरिरहनु भएको कुरा भाव समाधि घट्छ है। त्यो घटेपछि कन्ट्रोल फिटिकै हुँदैन आफूमा, अनि गर्ने कि, अनि त्यो ठिक भइरहेको कि गलत भइरहेको कि कसले रोक्ने तपाईँलाई? खुस्केको पनि हुनसक्छ, फेरि कहिलेकाहीँ त खुस्किन्छ मान्छे। त्यो तारतम्य गलत भएको हुनसक्छ नि। अब उसले गरेको ठिकै हो, तर बाई मिस्टेक उसले गलत गरिदियो भने फेरि खुस्कनु पनि सक्छ। त्यो बेला तपाईँलाई बचाउने को है? नत्र भने यो संसारमा शास्त्रका कुरा त हजारौँ वर्ष अगाडिदेखि थिए, किताब, पुस्तक, शास्त्र। त्यसको आधारमा घर घरैमा बसेर सबैले साधना गर्नु पर्थ्यो नि, तर गर्नु सकेन कि। किन भन्नाले सुरु गर्न सकिन्छ त्यसै, तर लामो समय जान सकिँदैन त्यसै। किन भन्दा सुरु गर्दाखेरि तपाईँ विचारमा हुन्छ, सुरु भयो। तर साधना भनेको के? विचारलाई छोड्दै जानु, कल्पना, सपना, भावनामा जोडिँदै जानु। त्यो डेफ्टमा गएपछि द कन्ट्रोलर इज नट देयर। तपाईँको बुद्धि, विचार, तर्क, गणित त केमा परिवर्तन भयो? भावमा। अब भावमा त बुद्धि हुँदैन, भावमा त भाव हुन्छ, उसमा बुद्धि हुँदैन। बुद्धि नभएकोले त रातभरि चाहिँ रुखमा बितायो।
बुद्धि भएको भए त के भन्थे मोरी सर्पले टोकिदियो भने सिद्धिन्छस् त। जिन्दगी भयो भने अझै ध्यान गर्न पाइन्छ। यहाँ बसेर आजै जिन्दगी सिकिसक्यो भने कसले ध्यान गराउँछ तँलाई? हो बा भने खुदुरको निस्किन्छ। त्यो बुद्धि आयो भने त खत्तम। बुद्धि त यति खतरनाक, अहिलेसम्म हामीलाई मूर्ख बनाउने काम त्यही बुद्धिले गरेको। त्यसकारण चाहिँ वेयर देयर इज बुद्धि देयर इज नो लभ, वेयर देयर इज लभ देयर इज नो बुद्धि। लभ इज ब्लाइन्ड भनेको त्यही हो। आँखा पिलिक्क खोल्यो भने लभै हुँदैन। अब नजिकबाट यसरी खोलेर हेऱ्यो भनेले आँखा रौँको एक एकवटा रौँ देखिन्छ, पाल पाल देखिन्छ। है अनुहारमा पनि पाल हुन्छ कि छे कस्तोसँग लभ भएको जस्तो। त्यसकारण बेटर क्लोज योर आइज। आहा आँखा चिम्लेर देख्दैछु त्यहाँ पाल देखिँदैन। भाव जगतको कुरा भयो त्यो। अनि आँखा खोल्न थाल्यो भने ट्राजेडी। त्यसकारण साधनाको खतरा त्यो छ। सुरु गर्नलाई एक्लैले सकिन्छ, टुङ्गो लगाउन एक्लैले गाह्रो पर्छ। त्यसकारण बुद्धले पनि धेरै गुरु कहाँ गए। साधना गर्दा गर्दा गुरु कहाँ गएर वर्षौँ सिकिसकेपछि बल्ल ल अब मलाई चाहिँ कुनै पनि गुरुले पुगेन, एउटा हदसम्म मैले साधना गरेँ, अब म एक्लै गर्न सक्छु भनेर लास्टमा निस्केँ। त्यसकारण साधना पहिला गुरुबाटै सिक्ने हो र त्यसपछि चाहिँ परिपक्व साधक भइसकेपछि अनि एक्लै गर्ने हो। पहिला त गुरुबाटै। अनि त्यो परिपक्व भएपछि त गुरु कहाँ राख्दा पनि राख्दैन कोही पनि गुरुले। यदि त्यो गुरु चाहिँ ठिक गुरु हो भने राख्दा पनि राख्दैन। किन भन्नाले गुरुको सेरोफेरमा ऊ परिपक्व भइसकेपछि बसिरहँदा ऊ झन् कमजोर हुन्छ। किन भन्नाले उनलाई खुवाउने लाउने सुरक्षाको सबै व्यवस्था भयो भने ऊ ठुल्ठुलो चाहिँ साधनामा डुब्न सक्दैन। त्यसकारण गुरुहरूले गर्ने नै त्यही। ल फल्ना चाहिँ पाहाडमा गएर त्यहाँ एकान्तमा गएर गोजीमा पैसा नलिकन एकान्तमा गएर त्यहाँ साधना गरेर बाँचेर आयो। त्यो त च्यालेन्ज हो नि। तर भाव समाधि गइसकेको मान्छेलाई त्यो सामान्य कुरा हुन्छ, गएर गरेर आउँछन् हो। अनि त्यसबाट प्रमाणित हुन्छ ओहो मान्छे खान नपाएर त मर्दैन रहेछ, मान्छेलाई कसैले सहयोग नगरिरहे त मर्दैन रहेछ। किन भन्नाले मसँग सबै जोडिएको छ। म जब आफूमा डुब्न थाल्छु मलाई खुवाउनको लागि गाउँ गाउँबाट मान्छे दौडेर आउन थाल्दो रहेछ। त्यो कुरा पनि बुझिन्छ। अहिले त बुझ्दैन, अहिले त तर्क गरेर बस्छ। ले अहिलेको जमानामा एक सुगा कसैले दिँदैन क्या भाइ याद भनेर बस्छ। बुद्धिले त त्यो भन्छ। त्यसकारण बुद्धिलाई अतिक्रमण गर्नुपर्ने हुन्छ साधनामा। विज्ञानमा बुद्धि काम लाग्छ तर साधनामा काम लाग्दैन। मनोविज्ञानमा काम लाग्दैन। याद राख्नुहोस्, विज्ञानमा बुद्धिको काम आउँछ तर मनोविज्ञानमा बुद्धि होइन, भावै मात्रै हो। त्यसकारण जब तपाईँ चाहिँ भाव समाधिका कुराहरू या समाधि अन्य प्रकारबाट घटे पनि त्यसलाई तपाईँलाई जगाउने मान्छे नभएको कारणले गर्दा गुरु चाहिने हो। यो घरमा बसेर आध्यात्मिक साधना हुँदैन। अब रह्यो कुरा तपाईँको रेकी सुपर लर्निङ साइको साइबरनेटिक साधनाहरू घरमा गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरामा त्यो सकिन्छ फेरि। किन भन्नाले त्यसले भाव समाधि लग्दैन तपाईँलाई। तपाईँ मुक्तिको बाटो होइन, त्यो टेक्निकल कुरै हो। त्यसकारण तपाईँले रेकी गर्न सकिन्छ, सुपर लर्निङ साइको आदि इत्यादि गर्न सकिन्छ। त्यसमा पनि ध्यान छ। त्यो ध्यान भनेको तपाईँलाई म्याक्सिमम भनेको सबकन्सियसको यात्रा हो। सुपर कन्सियसमा त लग्दैन त्यसले। माइन्डको 3वटा चरण छ, कन्सियस, सबकन्सियस र सुपर कन्सियस। त्यसकारण कन्सियस माइन्डबाट सबकन्सियसमा जाँदासम्म तपाईँको केही कन्ट्रोल त बाँकी रहन्छ त्यहाँ। तर सुपर कन्सियसमा गएपछि कन्ट्रोलर नै हुँदैन, त्यहाँ कन्ट्रोलर चाहिँ छुट्छ। त्यसकारण रेकी सुपर लर्निङ साइको साइबरनेटिक्स आदि इत्यादि त तपाईँले सिस्टमेटिकल्ली चाहिँ गर्न सकिन्छ घरमा। अब कसरी गर्ने भन्ने कुरामा रेकीमा पनि ध्यान हुन्छ, सुपर लर्निङमा पनि ध्यान हुन्छ, साइकोमा पनि ध्यान हुन्छ। त्यो जम्मै ध्यानलाई चाहिँ एउटा रेकीको ध्यानमा या साइकोको ध्यानमा या सुपर लर्निङको ध्यानमा अन्तमा जोड्दै लाने। त्यो अन्तमा ध्यानलाई चाहिँ टक्क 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 जस्तै मैले अब रेकी ध्यान गरेँ, अब त्यसपछि त्यसको टुप्पोमा साइकोको लास्टको पार्ट चाहिँ भिजुअलाइजेसन आफ्नो चाहिँ गन्तव्यमा पुगेको त्यसैमा जोडिदियो। त्यस्तै सुपर लर्निङका चाहिँ भिजनहरू त्यसैमा लास्टमा जोडिदियो। त्यसरी मिल्छ फेरि। गुरुदेव के 10 वर्षसम्म कुनै व्यक्ति नखाइकन बाँच्न सक्छ? यदि सक्छ भने यो कसरी त मलाई पनि थाहा छैन है, यो वैज्ञानिक कुरा भयो। तर बाँच्न चाहिँ सक्छ। 10 वर्ष होइन, नमरेसम्म बाँच्न सक्छ। अब यसको दुई अर्थ लाग्यो है। मतलब चाहिँ नखाइकन बसेको तुरन्तै मर्छ, नमरेसम्म बाँच्नुको अर्थ त्यो लाग्यो।
यो भनेको होइन मैले। नमरेसम्म भनेको 30 वर्ष 40 वर्षसम्म पनि नखाइकन बाँचेका मान्छेहरू छन्। जस्तै चाहिँ योगानन्दजीले उल्लेख गर्नुभएको सन्त टेरेसाको उदाहरण छ। भारतको चाहिँ गिरिबालाको उदाहरण छ। अब रामबहादुर बमजनले चाहिँ 9 महिना नखाएको भन्ने कुरा चाहिँ व्यापक समाजमा, हाम्रो समाजमा फैलिएको हो। यसरी चाहिँ सकिन्छ लामो समयसम्म। अनि त्यो कसरी भन्ने कुरा अब धेरै साइन्टिफिक कुरा त रिसर्च गर्न बाँकी छ। तर एउटा कुरा के बुझ्नु भने हावामा 4वटा तत्त्व चाहिँ हामीले चाहिँ सिधै बुझ्छौँ के, नाइट्रोजन, अक्सिजन, हाइड्रोजन अनि एउटा के कार्बन, 4वटा तत्त्व। अब यो कार्बन भनेको के, चामल भनेको कार्बनै हो है, कार्बोहाइड्रेट, त्यसकारण नामै उसको कार्बोहाइड्रेट। हाइड्रोजन र कार्बन मिलेर चाहिँ बनेको। त्यस्तै फ्याट र प्रोटिन पनि यही हावाको 4वटा चाहिँ हावामा भएका 4वटा तत्त्वहरूबाट जोडिएर बन्ने कुरा हो। त्यसैले तपाईँले त्यो हावा त तानिरहेकै हुन्छ कि नाकठुनीहरू त बस्दैन है, त्यो तानिरहेको हुन्छ, भित्र गएपछि चामल बन्छ बाहिर। सुई हावा तान्यो चामल बनिरहेछ, सुई हावा तान्यो भित्र गएपछि चाहिँ त्यो मासु बनिरहेछ, प्रोटिन फ्याट बनिरहेछ। अब कति चाहिँ कुरा तसरीले आफैले पनि निर्माण गर्छ। त्यो मेकानिजम चाहिँ डेभलप भयो हाम्रो सिस्टममा भने त हावा खान बन्छ। त प्रकृतिमा त छ त्यो फेरि, किनभने कार्बोहाइड्रेट भनेको त्यही हो। फ्रिक्वेन्सी बढ्यो भने हावाको फ्रिक्वेन्सी बढ्यो भने कार्बोहाइड्रेट बन्छ, फ्रिक्वेन्सी घट्यो भने कार्बनको फ्रिक्वेन्सी घट्यो, हाइड्रोजनको फ्रिक्वेन्सी घट्यो भने चाहिँ त्यो हावा बन्ने भयो, फ्रिक्वेन्सी बढ्यो भने चामल बन्ने भयो। त्यो त छँदैछ। त्यसकारण चाहिँ हाम्रो शास्त्रमा वायवीय विद्या भन्ने, अस्ति पनि मैले भने वायवीय विद्या किन भन्नाले त्यो वायुबाट बनाउने क्या, आउ लड्डु टाक हुन त। त्यो जादुगरले पनि देखाउँछ, जादुगरले देखाएको आँखा छलेको, तर सिद्धहरूले महात्माहरूले पनि देखाउँछ। चाटङ्गाले विभूति निकालिदियो होइन साई बाबाले, हो त्यो हावाबाट निस्क्यो। त्यो त हावाबाटै निस्कने हो सबै कुरा। त्यसकारण चाहिँ मान्छेले यो हावा गफ भन्यो भने ए ठुलै कुरा भनेको रहेछ नि। हावा गफ माने ए कार्बन गफ, हाइड्रोजन गफ, अक्सिजन गफ, त्यो त ठुल्ठुलै कुरा हो। यहाँ त मान्छेले हावा गफ पनि गर्न नजानेर पो बित्छ। कम्तीमा हावा गफले धान्छ तपाईँलाई। क्या हावा तालले बाँचिरहेको हो, बाँच्नु त हावा तालले नै हो। जुन दिनमा हावा पनि जान्छ अनि मात्रै मर्ने हो। यसकारण कसरी बाँच्छ भन्ने कुरा त्यही हो। त्यो मेकानिजम डेभलप हुन्छ भित्र। पूजनीय गुरुदेव डाक्टर योगी विकासानन्दजी कोटि कोटि प्रणाम। गुरुदेवमा मेरो प्रश्न के भने म 21 वर्षीय युवक हुँ। यस संसारमा जन्मेपछि अरूका लागि पनि केही गर्नुपर्छ भन्ने मान्यता बोकेको छु, तर पुरानै मान्यता परम्परालाई तोड्न नसक्दा घरिघरि घायल भई पहिलेकै अवस्थामा आइपुग्छु। गुरुदेवका प्रवचन र अन्य सामग्रीहरू पढ्दा केही समयका लागि ऊर्जा दिन्छ, तर बिस्तारै सेलाउँदै जान्छ। तपाईहरु सबैको कहानी भएकोले सही थापिरहन्छ। मनकै कुरा लेख्दैछ यसले। यसका लागि मनोक्रान्ति म्याट्रिक्समा बस्ने मेरो धेरै अघिदेखिको चाहना पुरा हुँदैछ। गुरुदेवमा मेरो प्रश्न के भने यहाँको नियम बुझ्दा मेरो लागि अलिकति नमिल्दो भयो, किनभने मेडिकल चेक मासिक फी अरू के रहेछन्। तर गुरुदेव म यसको विकल्पमा सम्पूर्ण त्याग गर्ने र गुरुकै दीक्षा बमोजिम जहाँ गएर पनि जेसुकै गर्न तयार छु। यसमा गुरुदेवको अमूल्य सुझाव र सल्लाहको अपेक्षा गर्दछु। जय गुरुदेव, जय मनोक्रान्ति, उही शिष्य उत्तम लामा। अब लामाजी है, यहाँ बुझ्दा मेरो लागि अलिकति नमिल्दो भयो, किनभने मेडिकल चेक गर्नुपर्ने। मेडिकल चेक नगरेसम्म त तपाईँ साधक बन्नै सक्नुहुन्न। रोगी मान्छे त उपचार खोज्ने हो। रोगीले रोगै बोकेर तपाईँ यहाँ आउनुभयो भने तपाईँलाई उपचार गर्दै ठिक हुन्छ। समाधि त होइन, स्वास्थ्यको लागि मात्रै चिन्ता हुन्छ तपाईँलाई। समाधि फिटेकै घट्दैन, स्वास्थ्य मलाई यो भएन यो भएन यो भएन। त्यसकारण साधक बन्ने मान्छेले रोग चाहिँ पाल्नु हुँदैन। रोगै छ भने पहिला त उपचार खोज्नु पर्यो। त्यसकारण तपाईँले मेडिकल चाहिँ चेकअप चाहिँ गराउनै पर्नुको कारण चाहिँ त्यो हो। र फेरि अर्को कुरा पनि भन्नुभयो है, यहाँ अरू के रहेछन्, किनभने मेडिकल चेकअप मासिक फी केही पनि छैन, खानु पर्दैन तपाईँले। यसलाई फी भन्ने
अब त्यसकारण त तपाईँ यो विचलन आइरहेको कारण त्यही रहेछ, इच्छा शक्ति नै नपुगेको थियो। किन भन्नाले यहाँ तपाईँ आइसकेपछि तपाईँ जहाँ बसे पनि घरमा बसे पनि त खानु पर्ने पर्दैन, त्यही खाना यहाँ ल्याएर त भइहाल्छ। कि यहाँ बस्नु घर गएर खाएर आउनु। अथवा अब तपाईँ जस्ता साधकहरूलाई चाहिँ कोही अरू साधकले ल यो साधक एकजनालाई पालिदिन्छु म पैसा दिन्छु भनेर कसैले भन्नु पर्यो, नत्र अब यो संस्थाले एनजिओ आइएनजिओ शेर्पा सरकार कसैले पैसा दिँदैन यसलाई। मनोक्रान्ति भनेपछि सबै झस्किँदो रहेछ है। त्यसकारण सहयोग चाहिँ हामीले अहिलेसम्म कसैबाट त्यस्तरी ठोस सहयोग कसैबाट पनि नपाएको कारणले गर्दा अहिले हामीले साधकहरूलाई दिन सक्ने भनेको टिचिङ्स हो। हामीले इन्भाइरोमेन्ट टिचिङ सबै दिने हो, खानपान कुरा त आफैले जोड्ने हो। त्यो पनि सकेन भने चाहिँ गाउँमा गएर चाहिँ बुद्धले जस्तै भिक्षा माग्दै खाने, त्यो पनि आध्यात्मिक चलनै हो, त्यो गर्नु सकिन्छ। त्यो आँट्छ भने चाहिँ पनि ठिकै छ। फेरि बिहान बेलुका भिक्षा माग्ने अनि दिउँसो साधनाको लागि हामी छँदैछौँ, त्यो पनि तयार छ भने ठिकै छ। होइन तपाईँको यही खाने भन्यो भने कहाँबाट खानिदिनु। त्यसो भन्नुभयो भने खान पनि पाइने सिक्न पनि पाइने आधा नेपाली जनसङ्ख्या यहाँ आएर अब साधक भयो उनीहरू। गजबको कुरा छैन यो। खानु पनि तपाईँ दिनुहोस्, शिक्षा पनि तपाईँ दिनुहोस्, बस्ने व्यवस्था पनि दिनुहोस्, साधना पनि, अनि समाधि पनि घटाइदिनुहोस्, म चाहिँ आउँछु। ओले यो त नपुंसक ताल भयो। यार त्यो मिल्यो। विदेश जानु पर्यो भने के ऋण लिनु पर्दैन? लगानी गर्नु, खानको लागि त लगानी गर्नु पर्यो नि त। कसैसँग ऋण लिएर आउनु। किन भन्नाले यो विदेश जानु होइन, यो त विदेश भन्दा पनि भित्र जानु, अन्तरयात्रा, यो परमधाम जानु। अथवा जुन बाउ जुन आमाले जन्माएका तपाईँलाई त्यहाँ सम्पत्ति त होला, मेरो चाहिँ सम्पत्ति ल्या। किन भन्दा म खानु पर्यो भने तपाईँको अधिकार बनिहाल्छ केटाको, त्यो लिएर आउनु। अब त्यो अधिकार जम्मै त्यहाँ छोड्ने अनि खाना जति यहाँ खोज्ने कि हाम्रो घरमा जाएर जन्मनु पर्थ्यो। फेरि त्यो पनि जन्मने अरू कहाँ, खाने यहाँ। भने मैले बुझिरहेको छैन के भन्नुभएको के भेक मङ्गा जस्तो कुरा। सबै कुरा दिने हो भने त आधा 1 करोड नेपाली आउँछ भने र तपाईँ आफै भन्नुहोस् आउँदैन 1 करोड नेपाली? यार के कचकच गरिरहनु भएको। त्यसरी हुँदैन। त्यसरी भयो भने तपाईँमा समाधि फेरि कहिले पनि घट्दैन, त्यो पनि पक्का। नेपाललाई विदेशले सहयोग गरेको अहिलेको कुरा हो। सबै हाम्रो बजेट नै विदेशबाट चल्छ। त्यो हिसाबले अहिले नेपाली जनता सबै धनी हुनुपर्ने होइन, तर यो देशमा जति विदेशीहरूको सहयोग आयो त्यति यो देश कङ्गाल हुँदैछ, त्यो देशको जनताको मानसिकता दरिद्र हुँदैछ। त्यसकारण यो कुरा बुझ्नुहोस्, यो मागेर सबै कुरा गर्ने मानसिकताले नै हामीलाई बर्बाद गरिदिएको, राष्ट्रलाई बर्बाद गरिदिएको। त्यसकारण केही त गर्नुपर्छ, तपाईँले केही गर्नुपर्छ। नभए चाहिँ 2वटा किडनी छ होइन, एउटा बेच्नुहोस् 10 लाख आउँछ। कति मान्छेको आँखा छैन, एउटा दिनुहोस् 5 लाख आउँछ। तपाईँलाई साँच्चै प्यास छ भने आँखा किन चाहियो तपाईँलाई? अब यो कुरा तपाईँलाई अतिशयोक्ति लाग्छ भने कथा सुन्नुहोस्। एउटा प्रसङ्ग सुन्नुहोस्। बोधि धर्म भन्ने ज्ञानी पुरुष इन्डियाबाट चाइना गएछन्, मुक्त गुरु। र हुइके भन्ने चाइनिज एकजना केटामा त्यही प्यास जाग्यो। ओहो जीवनमा सबै कुरा पाएँ तर म कहिले पनि धन्य भइनँ, थोर बहुत त सबै पाएकै हो, तर त्यसले मेरो जिन्दगीको प्यासलाई मेटाएन। त्यसकारण ज्ञान बिना जिन्दगी धन्य हुँदैन रहेछ। त्यसैले मैले गुरु खोज्नु पर्यो भन्दै जाँदा बोधि धर्म कहाँ पुगेँ। अब बोधि धर्म मुक्त आत्मा, अनि उनलाई गएर अनुनय विनय के गर्छन् भन्नाले गुरुदेव म जे पनि गर्न तयार छु, म आउनु पर्यो, हजुरको शिष्य बनाउनु पर्यो। तिमी तयार रह्यो छैन, तयार भएर आऊ न, जुन दिनमा तयार हुन्छौ तब आऊ। अनि हरेक दिन जान्छु, गुरुदेव म तयार भएर आएँ भन्छ, गुरुले फर्काइदिन्छ, दिनुहुन्छ। तिमी तयार छैनौ भन्छ। जहिले पनि त्यसो भन्ने
एक दिन चाहिँ त ऊ साह्रै पीडित भएर तलवार लिएर गएको छ कि तलवार हेर्नुहोस् है। अनि गुरुको अगाडि गएर त्यो दिनमा के गरेछ थाहा छ? साँच्चैको इतिहासको कुरा भन्दैछु, कथा होइन। आफ्नो हात सानो काट्दैछ त्यो हुइकेले, हात काट्यो, दायाँ हातले बायाँ हात काट्दियो, त्यो हात चाहिँ फालिदिए गुरुको अगाडि। ल गुरुदेव, अहिले पनि शिष्य नबनाउने हो भने म अब गर्दन काट्दैछु भन्छन्। त्यही बेला गुरुजुरुको उठेर अँगालो हाल्छन्, स्याबास फुच्चा, बल्ल त चाहिँ तयार भएर आइस्। किन भन्नाले तेरो हात चाहिँ सही सलामत भएको भएछ संसारमा फेरि फर्कन्छ है, घरबारमा फेरि फर्कन्छ। अब हात नभएपछि डुँडे मोरा कसले विश्वास गर्छ? अब त ज्ञानको लागि मात्रै काम लाग्छ कि मुक्ति कि सिद्धि हो, कि सिद्धि कि सिद्धिनु। त्यसकारण त तयार भएर आइस्। नभन्दै त्यही मान्छे भोलि त्यो डुँडे जसले हात काट्न तयार भयो त्यही मान्छे चाहिँ जैन बुद्धिज्मलाई चीनमा सुरु गर्ने मान्छे बन्यो। विकी यो इतिहासको कुरा हो। त्यसैले मैले तपाईँलाई, हुन त यो अलिकति व्यङ्ग्यात्मक भाषा पनि हो, तर म जे पनि गर्न तयार छु भन्नुभएको छ होइन। म जेसुकै गर्न तयार छु, ठिकै छ। एउटा किडनी बेच्नु जेसुकैमा त्यो पनि परिहाल्यो, अथवा आँखा एउटा बेच्नु 2-4 लाख त आइहाल्छ। अब त्यति त चाहिँदैन पैसो है। बाँकी चाहिँ यहाँ खानालाई चाहिँ राख्नु, बचिएको पैसा घरमा पठाइदिए पनि भयो, उता पनि ठिकै भयो, यता पनि ठिकै भयो है। तपाईँलाई एउटा आँखाले चलिहाल्छ। अब यो भनाइको मतलब के त भन्दा तपाईँलाई साँच्चै मैले चाहिँ किडनी बेच्नु भने होइन, साँच्चै चाहिँ त्यो आँखा बेच्नु पनि भने होइन, तर तपाईँले साहस गर्नुपर्छ भने। जे पनि साहस गर्ने नि, म जे पनि गर्न सक्छु, त्यसमा यो पनि पर्छ फेरि कुरा। त्यो होइन भने आध्यात्मिक प्यासै होइन, त्यो होइन भने चाहिँ संसारकै प्यास हो। त्यसकारण हामीले तपाईँलाई सबै कुरा दियो भने तपाईँ केही पनि बन्नुहुन्न, नेपाली जनता जस्तै हुनुहुन्छ। त्यसकारण हामीले तपाईँलाई सघाउने हो। त्यो सघाउने भनेको के त भन्नाले हाम्रो तर्फको 50%। तपाईँले आफूलाई 50% सघाएन भने यो चाहिँ त्यही काम नपाएका मान्छेहरूको भिडभाड जम्मा गर्ने ठाउँ मात्रै हुन्छ, समाधि मरि नै घट्दैन। किन भन्नाले जसमा साहस छैन उसमा समाधि घट्दैन। पहिलो कुरा यो कुरा याद राख्नु। समाधि घटाउनलाई त साहस, समाधि भनेको अन्तर्यात्रा, जे पर्ला पर्ला, त्यो त हुनु पर्यो नि। त्यसकारण केही कुरा त तपाईँले जोड्नुपर्छ। जसरी जोड्नुहोस्, तपाईँ साधक मान्छे है, तपाईँले आफूलाई चाहिँ साधकको दर्जामा राख्नु भएको छ। तपाईँभन्दा त त्यो स्म्याक्ची चाहिँ महान छ। त्यो स्म्याक खाएर लड्ने मान्छेले के पैसा छैन आज स्म्याक खाँदिन भन्छ? रक्सी खाने मोराले, रक्सी खाएर बर्बाद हुनेले आज पैसै छैन रक्सी खाँदैन भन्छ? चोरेर पनि खान्छ, ढाँटेर पनि खान्छ, जजेर पनि खान्छ। उसलाई थाहा छ कसरी रक्सी खाने, उसलाई थाहा छ कसरी स्म्याक पिउने। तपाईँलाई थाहा छैन कसरी खाना खाने? यार भएन। त्यसैले अन्तिम कुरा त्यही हो, तपाईँलाई साहस छ भने यो गाउँमा गएर भिक्षा माग्ने, बिहान बेलुका छाक त्यहाँबाट टार्ने, साथमा यहाँ गर्ने। अन्तिम साहस त्यही हो। आँखा बेच्नु पर्दैन, ठट्टा पो गरेको, बेच्यो भने मैले के गरेँ। आदरणीय गुरुदेव, सादर नमन। ध्यान साधना गर्दा लगातार एक आसनमा बसिरहँदा शारीरिक पीडाको चरणबाट आनन्दको चरणमा पुगिन्छ र लामो समयसम्म बसिरहँ जस्तो लाग्छ। तर ध्यानबाट बाहिर आइसकेपछि भने खुट्टाहरू एकदमै झमझम गरेर 5-10 मिनट जति त अचेत जस्तै हुन्छ। यसलाई कम गर्न सकिन्छ कि या यस्तो दुखाइले असर गर्छ कि गर्दैन? यसलाई कम गर्ने के गर्नु पर्ला? केही गर्नु। यसलाई कम गर्नलाई ध्यानै नगर्ने। सजिलो छ। ध्यान नगर्नु झमझमै हुँदैन। ध्यान गरेपछि त अब भनौँ न 1-2-3 घन्टा ध्यान गरेपछि त निकाल्दा 5-10 मिनट झमझम भयो। अब 5-10 मिनट झमझम भएको हुँदाखेरि झमझममा ध्यान दिनुहोस्। ओहो झमझम, त्यो पनि त ध्यानै हो। या सबै दुःखबाट मुक्तै खोज्छन्, यस्तालाई समाधि घट्ने। ऊ झमझम सहन सक्दैन, समाधि सहन सक्ला? या कस्तो कस्तो कुरा गर्नुहुन्छ। त्यसकारण त बिहे गरेपछि डिभोर्स गर्न हतार हुने मान्छे, किनभने उसले सहनै सक्दैन। उनले कल्पना गरेको एउटा हुन्छ,
त्यहाँ त अर्कै चिज भेटाउँछ। त्यस्तो सिनेट पर्दैन के लाइफ भनेको। जहाँ गुलाब हुन्छ त्यहाँ काँडा हुँदैन। काँडा नभइकन गुलाब मात्रै उमार्ने उपाय छैन सर। उपाय छ, त्यो गुलाब हुँदैन, अर्कै हुन्छ। त्यसकारण त्यो त्यस्तो ठुलो कुरै होइन, त्यसले चाहिँ बिगार्दैन। पहिलो तपाईँ ढुक्क हुन चाहनुहुन्छ भने सामान्यतया तपाईँलाई रोग छैन भने त्यो 3, 4, 5, 6, 8, 10 घन्टा ध्यान मुद्रामा बसेर चाहिँ खुट्टा बिग्रिँदैन सामान्यतया। किन भन्नाले यो त हाम्रो 5000 वर्षको इतिहासको कुरा। यो ध्यान गरेर खुट्टा खत्तम भयो भने एउटै अहिलेसम्म के छ। अब भयो भने त गिनेस बुकमा नाम लेखाउनु पाइन्छ फेरि। अब बेफाइदा कहाँ छ र? भए पनि राम्रो, नभए पनि राम्रो। त्यसमा त 5-10 मिनट त झमझम भइरहन्छ नि त। अब के भट्टीमा जानुहोस् 5-10 मिनट रमरम भइरहन्छ। तर यसले बेफाइदा गर्दैन विकास शेरवालले। गुरुजी नमस्ते, यदि कुनै व्यक्तिसँग आर्थिक कारोबार गर्दा त्यससँगको बाँकी पैसा लिन नसकी भन्दा नसकेमा त्यस व्यक्तिसँग झगडा गर्ने कि त्याग गर्ने बारे सोध्न चाहन्छु। गणेश राजु यो पनि धेरैको समस्या हो क्या। यदि कुनै व्यक्तिसँग आर्थिक कारोबार गर्दा त्यससँगको बाँकी पैसा लिन नसकी त्यस व्यक्तिसँग झगडा गर्ने कि त्याग गर्ने भन्ने बारे कुरा सोध्न चाहन्छु। गणेश राजद्वार। झगडा र त्याग दुईवटा कुरा छ। झगडा गर्नु पनि तपाईँले आँट गर्नु भएन, त्याग गर्नु मुटुले मान्दैन, झगडा गर्ने शरीरले मान्दैन। त्याग गर्नलाई मन सानो छ, झगडा गर्नलाई तन सानो होला। दुवै मिलेन। यस अवस्थामा एउटा तेस्रो काम पनि गर्न सकिन्छ। त्यो साइकोको एउटा पार्ट छ साइको साइबरनेटिक्समा। तपाईँ सुत्न अगाडि ऊ सुतिसकेको अवस्थामा तपाईँ सुत्न अगाडि तपाईँ सुतेर अलिकति चाहिँ त्यो निद्रा लाग्ला लाग्ला जस्तो अवस्था आउँदाखेरि त्यो अवस्थालाई अल्फा लेभल भनिन्छ। 4वटा मस्तिष्कको लेभल छ। बीटा, अहिले विचारमा बीटा। अनि सुतौँ जस्तो लाग्ने बेलामा चाहिँ झमझम झमझम हुँदै जाँदाखेरि बिस्तारै तपाईँ अल्फातिर जान्छ र त्यो अलिक कडा हुँदै जाँदाखेरि थेटा पुग्छ। साँच्चै त्यो निद्रा र तन्द्रा भन्छ त्यसलाई, निद्रा र जागरणको बीच। र त्यहाँभन्दा पनि अझै तल छ डेल्टा। 4वटा लेभल हुन्छ। त्यसकारण हामीले त्यो जुन मान्छे छ सुत्न जाँदाखेरि मान्छे जहिले पनि चाहिँ अल्फा लेभलमा पुग्छ या चाहिँ थेटा लेभलमा पुग्छ या डेल्टामा पुग्छ। त्यो डेल्टामा पुगेको बेलामा विचारले काम गर्दैन। त्यो अल्फा र थेटामा पुगेको बेलामा विचारको तरङ्गले काम गर्छ। त्यसकारण तपाईँले सुत्न जाँदा आँखा चिम्लेर कुर्ने एकछिन, अनि निद्रा लाग्ला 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 जस्तो भएको बेलामा हो त्यही बेलामा चाहिँ यार मेरो पैसा फर्काइदिनु यार, नलाई निद्रा लागिन्छ फर्काइन्छ। तँलाई चाहेको बेला म छँदैछु नि यार। हो यसरी तपाईँले मेन्टल वेभ क्रिएट गर्न सकिन्छ। यो कुराको लागि नहाँस्नु न यार। कुरो त ठट्यौलो पारामा भने तर सिरियस कुरा, वैज्ञानिक कुरा भन्दैछु। भर्खरै मात्रै जन हर्ज भन्ने वैज्ञानिकले यस्तो कम्प्युटर आविष्कार गरे जसलाई चाहिँ विचार गरेर अन अफ गर्न सकिन्छ, चलाउन सकिन्छ। सुन्नुभयो होला, मैले पनि भनिसकेँ र पत्रिकामा पनि आएकै कुरा हो। विचार मैले चाहिँ त्यो कम्प्युटर अन भन्नासाथ क्लिक गर्ने, अफ भन्नासाथ छिलिक्क गर्ने, झिमिक्क गर्ने है, त्यस्तो कम्प्युटर आइसक्यो। किन भन्नाले त्यो कम्प्युटरको प्रोग्राम समेत चाहिँ ब्रेनको वेबबाट चलाउन सक्ने अवस्थामा के बुझ्नु पर्यो भन्नाले निश्चय पनि तपाईँले सोच्दाखेरि एउटा वेब बन्छ। त्यो वेब चाहिँ शक्तिशाली भइदियो भने त्यसले अर्को मान्छेलाई असर गर्छ। त्यसकारण त्यो सुतेको बेलामा ऊ चाहिँ रिल्याक्स अवस्थामा हुन्छ, ऊ पनि सुतेको बेला हुनु पर्यो त्यो मान्छे। अनि तपाईँ चाहिँ नसुतिकन चाहिँ सुत्ने अवस्थामा तपाईँको ब्रेन पावर चाहिँ पावरफुल हुन्छ। किन भन्नाले त्यो बिटाबाट चढेर अल्फा या थेटामा जान्छ। अनि त्यही बेला चाहिँ जुन संवाद गरिन्छ त्यो संवाद उसलाई पास हुन्छ। ऊ सुतिसकेको भए सपनामा पनि देख्न बेर छैन। अनि भोलि बिहान उठेपछि त्यो मोरा उसको पैसा दिनु थियो भने च्वाट्टै याद आउँछ। किन भन्नाले त्यहाँ प्रोग्राम गयो, त्यो
इमेल गरिरहेको रहेछ सुतेर। इमेलै हो यो, बायो इमेल हो यो है। त्यसलाई इमेल भनेपछि यसलाई फिमेल भन्ने क्या हो? यो बायो इमेल भयो, त्यो तरङ्ग बन्छ, त्यो तरङ्गले काम गर्छ। त्यसरी तपाईँले धेरै होइन 21 दिनसम्म लगातार चाहिँ भन्दै जानुहोस्, त्यसले फोन गर्ला, त्यसले पैसा फर्काउन ल्याउला होइन। कमसेकम चाहिँ फोन गरेर यार तेरो पैसा दिन्थ्यो, खोइ यार तेरो आइरह्यो, किन आएको थाहा छैन, खाउँ त लाग्थ्यो तर अब नखाउँ जस्तो लाग्यो, यति भए पनि राहतको कुरा होला। एउटा तरिका यो पनि छ, यो माइन्ड टेक्नोलोजीको तरिका। अब होइन भने सबभन्दा राम्रो चाहिँ त्याग्नु। किन भन्नाले उसले पैसा तपाईँ किन खाएको त भन्नाले तपाईँले पनि कसैको खाइदिएको छ, नपत्या त्यसको लिस्ट बनाउनुहोस् न कसको खाएको छ। तपाईँले खाँदाखेरि त्यो मान्छे बिर्सिदिने। अब तपाईँको पैसा कसैले खायो भने उसलाई याद गरेर बस्ने, पापी मोरा पनि भन्नु भएन। याद राख्नुहोस् यो कुरा, एभ्री एक्सन हेज एन अपोजिट एन्ड इक्वल रियाक्सन। तपाईँको पैसा कसैले किन खायो त भन्नाले कसैको पैसा तपाईँले पनि खानुभएको छ। अब यो तपाईँको प्रश्न के होला भने होइन मैले जसको पैसा खाएँ उसैले पो मेरो पैसा खानुपर्ने, मैले खाने एउटाको अनि मेरो खाने अर्काको, मिल्यो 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 100% मिल्यो। किन भन्नाले तपाईँ अहिलेसम्ममा त जीवनमा धेरै मलामी गइसक्नु भयो, मरेका मान्छेहरूको मलामी त जानुभयो होइन, नगएका यहाँ थोरै होलान्, धेरै त गएका छन्। अब के तपाईँ मरेपछि उनै आउनुपर्ने मलामी, जसको मलामी तपाईँ जानुभयो? ऊ आउँदैन, ऊ त गएको, अब मलामी अर्कै आउँछ। त्यस्तै यो पनि मलामीको सिस्टम, यसलाई मलामी सिन्ड्रोम भन्नुहोस्। किनभने तपाईँले अरूको पैसो खानुभएको छ र त अरूले तपाईँको पैसो खाएको हो। त्यस कारण यो पैसा तिर छिराउनु छ भने पहिला चाहिँ जसको पैसा तपाईँले खानुभएको छ नि त्यसलाई गएर तिर्न जानुहोस् त, यसले डेफिनेटली तिर्छ तपाईँलाई, ग्यारेन्टी त्यो कुरा। किनभने प्रकृति त्यतिकै चलेको होइन, त्यसमा ल छ, नेचर हेज ल, एभ्री एक्सन हेज एन अपोजिट एन्ड इक्वल रियाक्सन भनेर न्युटन थर्ड ल भनेर पत्ता लाग्यो नि। यो त धेरै पछिको कुरा, हाम्रो शास्त्रमा यसलाई कर्म विपाक भनिन्छ। तपाईँको पैसा अकारण खाएको होइन, अकारण नदिएको होइन। किन भन्नाले तपाईँले कसैको खाइरहेको छ, पैसै खाएको नहोला तर केही न केही चाहिँ कब्जा गरेको छ अरूको भाग, र त तपाईँको भाग कसैले कब्जा गर्यो, वेब बनेको। त्यस कारण याद राख्नुहोस्, यदि तपाईँले त्यो पैसा चाहिँ त्यत्तिकै फर्काउनु छ भने एउटा त मैले माइन्ड टेक्नोलोजी भनिदिएँ, त्यो पनि तरिका हो एउटा। र अर्को तरिका जसको खाएको छ त्यसलाई गएर फर्चाइदिनु, यसले आएर फर्साइदिन्छ। जस्तै तपाईँ लडेको बेलामा तपाईँ त्यहाँ लड्नु भयो, लोट्नु भयो, तपाईँलाई कसैले आएर त उठाइदिन्छ नि। अब यो मान्छे कुन दिन लड्छ उठाउँछु भन्ने पछि लाग्ने होइन, ऋण तिर्ने भनेर। अब तपाईँ लड्दाखेरि यही मान्छेलाई खोजे, अस्ति मैले फला मान्छेलाई उठाइदिएको, खोइ खोइ त्यसलाई डाक भन्ने कि अगाडि आएको मान्छेले उठाउने। यार तपाईँ कुरै बुझ्नुहुन्न भने यत्रो ठुलो भइसक्यो, जुङ्गा आइसक्यो। तर कुरो बुझ्नुहुन्न, कसरी पैसा निकाल्ने भन्छ बा, खाने कि चाहिँ झगडा गर्ने भन्छ। किन झगडा गर्नु पर्यो? त्यसलाई खुवाउनु दिनु अथवा कसैलाई गएर तिर्नु, किनभने त्यसको कुनै विकल्पै छैन। अत मेरो एकदमै भित्रैदेखि तपाईँलाई सुझाव छ, कसैले तपाईँलाई चाहिँ झ्याममा लात हाने पनि उनलाई लात हान्न नतम्सिनुहोस् जसले तपाईँलाई लात हाने। याद गर्नुहोस् कसको लात ऋण बाँकी थियो होला, भर्खर मात्रै श्रीमतीलाई झ्याममा हानेर आएको, के थाहा। अब तपाईँको तर्क होला होइन श्रीमतीलाई हानेर आएको, श्रीमतीले पो मलाई हान्नुपर्ने, यो मोरा डाकाले हान्ने, श्रीमतीले हान्दैन तपाईँ। किन भन्नाले हान्ने काम त साँडेको हो, सिङ बनेर आएको हुन्छ, श्रीमतीको काम हान्ने। अत श्रीमतीको दायित्व अर्कै छ, तपाईँको दायित्व अर्कै छ। हान्ने त अर्कै, श्रीमतीले तपाईँलाई डाइरेक्ट हान्दैन, तपाईँलाई हान्ने खालका श्रीमतीहरूले जन्माएर बसेको हुन्छ, त्यसलाई केटा मान्छे भन्छ। हामी हान्दैनौँ, हान्नेहरू जन्माउँछौँ।
हामी गुन्डागर्दी गर्दैनौँ, पाल्छौँ। नेताहरूले त्यही गर्छन्, आफैले गुन्डागर्दी गर्दैनन्, गुन्डाहरू पाल्छन्। के आफै गर्यो भने त फेरि गुन्डा हुन्छ, नेता हुँदैन भने जस्तै। अत कसैले तपाईँलाई पीडा दियो, दुःख दियो भने याद राख्नुहोस्, यो तपाईँलाई ऋण तिरिरहनु भएको छ। उसँग बदला लिने विचार नगर्नुहोस्, बरु तपाईँले विचार गर्नुहोस्, ओहो मलाई फल्ना मान्छेले साह्रै पीडा दिए, यसको मतलब मैले कसलाई पीडा दिएको हुँ जिन्दगीमा। अटोबायोग्राफी लेख्नुहोस्। अहिले मनोवेत्ताहरूले हालसालै एउटा नयाँ रिपोर्ट के पेश गरेका छन् भने डिप्रेसन हुने मान्छेहरूलाई एउटा एक्सपेरिमेन्ट के गर्यो, संसारमा डिप्रेसनको सङ्ख्या साह्रै बढ्यो। अब संसारभरिमा किन डिप्रेसन भएको भन्ने कुरा विभिन्न त्यसका कारणहरू त छन्, तर ट्वाक्कै यही कारण भनेर अझै पनि पत्ता लगाउन गाह्रो भइरहेछ। त्यसकारण वैज्ञानिकहरूले, मनोवेत्ताहरूले सुझाव के दिए त भन्नाले डिप्रेसनका रोगीहरूलाई चाहिँ अटोबायोग्राफी लेख्न दिने, आत्मकथा लेख्नुहोस्। तपाईँ सानै उमेरदेखि जन्मिएदेखि, यद्यपि तपाईँको आत्मकथा काम लाग्ला पनि अरूलाई नलाग्ला पनि, तर लेख्नुहोस् तपाईँले। त्यसरी आत्मकथा चाहिँ म जन्मिएदेखि मैले चाहिँ 4 वर्ष भनौँ 3 वर्षमा के याद छ त्यो लेख्नुहोस्। यसरी हरेक दिन चाहिँ आत्मकथा लेख्नुहोस्। त्यो आत्मकथा लेख्दै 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 जाँदा अनि चाहिँ त्यो लिङ्क हुँदै जान्छ। ओहो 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 ओहो, अनि कसको खाएको त्यहाँ पनि त्यो पनि आउने भयो है, अनि कसले चाहिँ हिर्कायो तपाईँलाई त्यो पनि आउने भयो। त्यो सबै कुरा बिस्तार बिस्तार बिस्तारै तपाईँको मेमोरीमा चाहिँ जोडिएर आउँछ, जिग्स जोडे जस्तै। अनि बल्ल थाहा हुन्छ, ओहो मलाई कसैले पीडा दिनु त कारण मैले पनि त दिएको रहेछु नि। अनि डिप्रेसन जान्छ। अहिले त डिप्रेसन किन भयो भन्नाले त्यो कथा फेरि म तपाईँलाई सम्झाउँछु। संसारमा सबभन्दा निरीह प्राणी मध्ये एक जात चाहिँ खरायो। सबैलाई थाहा छ। खरायोको एउटा दुर्भाग्य के त भने सुन्दर छ, यति हेप्ने त्यो खरायोलाई जङ्गलमा पनि सिंहले भेटाए, सिंहले त खाइदिन्छ, ठिकै छ, त्यो त इज्जतकै कुरा हो, जङ्गलको राजाले खाएको त राम्रै कुरा हो। तर उनलाई कुकुरले पनि बाँकी त राख्ने, उनको पीडा सिंहले खाएर होइन। यति हामी खरायो भएर जन्मिनु त टेका टेका टेका। किन भन्नाले बाघले पनि नछोड्ने, चितुवाले पनि नछोड्ने, हुँदा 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 यो मोरा कुकुरले पनि हामीलाई छोड्दैन, फ्याउरेले छोड्दैन, कुकुरले छोड्दैन, हुँदा हुँदा ब्वाँसोले छोड्दैन, यो स्यालले छोड्दैन, ट्याट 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 गर्छ। पुरा झिक्क लाग्यो कि हामीलाई जस्तै मान्छे भएर जन्मेर मलाई बाउले पनि हेप्ने, यसले पनि हेप्छ। फेरि अब बिहे गर्छु श्रीमतीले बाँकी राख्दैन, श्रीमान त्यस्तै, एउटै मान्छेको श्रीमान श्रीमती त हुँदैन। कथा अलग अलग प्रसङ्गको हो यो। जम्मैले हेप्छ भने साह्रै पीडित हुन्छ त्यो मान्छे कि। अनि त्यस्तो मान्छेलाई डिप्रेसन हुन्छ। किन भन्नाले उसको नेगेटिभ थिङ्किङबाट ऊ ठिचिँदै जान्छ। अनि केमिकल चाहिँ एन्डोर्फिन्स अनि केमिकल सेरोटोनिन जस्तो चल्नुपर्ने त्यो चल्दैन। त्यो केमिकल नचल्न साथमै के हुन्छ, तपाईँले डिप्रेसन सुरु हुन थाल्छ। डिप्रेसनको एउटा कारण त्यो भयो। अब कथा मैले खरायोको भन्दैछु, खरायोलाई पनि साह्रै दिक्क लाग्यो, डिप्रेसन त होइन दिक्क लाग्यो, एकदम फ्रस्ट्रेसन भयो होला। डिप्रेसन भएको भए त आत्महत्या पनि नगर्ने उनले, किन आत्महत्या गर्ने झाँगर चल्दैन। अनि फ्रस्ट्रेसन भयो, यो सबैले हामीलाई खान्छ, बाँच्नुको कुनै अर्थ छैन भनेर खरायो सङ्गठन पनि थियो त्यहाँ। अहिले त देशमा सङ्गठन चाहिन्छ है, जङ्गलमा पनि त्यस्तै रहेछ। अखिल जङ्गल खरायो सङ्गठन, अखिल जङ्गल क्रान्तिकारी खरायो सङ्गठन नेताले है सबै चाहिँ क्रान्तिवीर खरायोहरूलाई डाके, सबै जम्मा भए, अधिवेशन, महाधिवेशन। अब कतिौँ त्यो त थाहा भएन। अब उनीहरूले नाम के थियो, यो अन्तिमौँ भने अन्तिमौँ अधिवेशन। त्योभन्दा पहिला कति अधिवेशन बस्यो त्यो हिसाब छैन, अन्तिमौँ अधिवेशन। अनि त्यसमा चाहिँ माइनटमा के पास गरे भन्नाले हामीलाई यो धरतीमा
सबै प्राणीले हेप्छन्, भगवानले पनि दया गर्दैन हामीलाई है, बचाउँदैन, सबैले हेप्छन्। त्यसकारण हामीले सामूहिक आत्महत्या गरेर भगवानलाई बदला लिने भन्छ कि, किनभने भगवानलाई बदला लिनु पर्यो। अब यस्तो कमजोर बनाउने, कम्तीमा पनि हाम्रो चाहिँ पन्जामा चाहिँ नङ्ग्रा नङ्ग्रा राम्रा राम्रा राखिदिएको भए पनि हामीले आफूलाई रक्षा गर्न सक्थ्यौँ। दाँत पनि यदि लामा लामा भइदिएको भए, दाराहरू भइदिएको भए सुरक्षा गर्न सक्थ्यौँ। होइन फाँक गर्न साह्रो विषहरू आउने दुम्सीको जस्तो काँडा उम्रिने भए रक्षा गर्न सक्थ्यौँ। केही नभए पनि त्यो कछुवा मोरा छुसीको पनि यहाँ चाहिँ ढाडमा एउटा बलियो बाक्लो चाहिँ साह्रै महँगो चाहिँ त्यो दरै पैसा पर्ने कुरा चाहिँ जोडेर ल्याएछ भगवानले। तर हामीलाई नदिने त्यस्तो केही भएन, भगवानबाट अन्याय भयो। त्यस कारण भगवानलाई बदला लिनको लागि हामी जम्मै खरायो जातिले चाहिँ आत्महत्या, सामूहिक आत्महत्या गर्ने भनेर निर्णय माइनुटिङ गर्छ। सबैले सिग्नेचर गर्छ, सबै खरायोले। अब जाने हो ले जाउँ त भन्नाले खरायोहरू टु मिलेर चाहिँ आत्महत्या गर्नको लागि कहाँ गएर गर्ने त? अब सबभन्दा सजिलो तरिका चाहिँ समुद्रमा हाम फाल्नु हो है। समुद्र ठुलो हुन्छ, हाम फाले मरिहाल्छ। र ठिकै छ, समुद्रमै जाने भने गुटुटुटुटु गयो। जाडो याम समुद्रको किनार बिचमा एकदम चाहिँ भ्यागुताहरू, सानो भ्यागुताहरू लस्करी घाम तापिरहेका रहेछन्। अब आवाज चाहिँ अब त्यो जङ्गलभरका खरायाको गुटुटुटुटुटुटु आवाज आउन साथ भ्यागुताहरू डराएर फुट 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 भागे सबै। त्यत्तिकैमा चाहिँ त्यो क्रान्तिकारी परिषदका चाहिँ नेता खराया चाहिँ ट्वा परेर हेर्छन्। फेरो कोई आत्महत्या नहीं करेगा। अनि सबै खरायो भने टक्क गर्छ। एकले अर्कोलाई हान्छ, किन थाहा नै छैन। अनि त्यसपछि हे अझै चाहिँ भ्याउताहरू उफ्रिँदैछन्। हामीले त आत्महत्या गर्ने माइनुटिङ किन गरेको त भन्नाले, पास किन गरेको भने हामी यी संसारको सबभन्दा कमजोर प्राणी भनेर हामीभन्दा पनि खत्तम रहेछ भ्याउताहरू। हामी आएको देखेर भागेछ। त्यसकारण भगवानले अन्याय त हामीलाई गरेको होइन, यिनीहरूलाई पो गरेको। त्यसकारण लौट चलो भनेर फेरि फर्के जन्ममा त्यहाँ दिनदेखि फेरि अद्यावधि कायमै छ। खरायो मरेन हो। डिप्रेसनको कारण यही हो। अब हामीलाई के लाग्छ त भन्नाले म जस्तो खत्तम, म जस्तो आफैलाई गाली गरेर बस्छु, नेगेटिभ कुरा आफैलाई दिएर बस्छ। अनि त्यो कारणले गर्दा तुलना जम्मै आफूभन्दा मास्लोसँग गर्ने, अनि आफूसँग भन्दा मास्लोसँग तुलना गऱ्यो भने आफू जहिले पनि तल परिहाल्छ। त्यो कारणले डिप्रेसन चाहिँ सुरु हुन्छ। होइन तपाईँभन्दा कमजोर मान्छेसँग तुलना गर्न सक्नुहुन्न? तपाईँसँग 100 रुपियाँ छ भने 50 रुपियाँ भएकोसँग तुलना गर्न सक्नुहुन्न? ओहो म त धनी नै रहेछु नि होला, दिनको 100 कमाउँछु। त्यो डाका हेर त, फटा 50 कमाउँछ उसको पनि जुन। अब तपाईँ यहाँ 10 लाख दिनको चाहिँ कमाएको देख्छु, त्यो मरा चाहिँ व्यापारीहरूले दिनकै लाखौँ कमाउँछ, मेरो 100 रुपियाँ गरेर बस्छ। अरू आफूभन्दा ठुलासँग तुलना गरेर बस्छ। बा तुलनै गर्नु छ भने आफ्नो मन जित्न तलसँग पनि त तुलना गर्न मिल्छ नि, गर्दैनौँ हामीहरू। किनभने हामीलाई डिप्रेसन हुने प्रोग्राम छ हाम्रो। त्यसैले यो साइकोलोजिकल टर्ममा लेटेस्ट कुरो के आइरहेछ त भन्नाले, तपाईँले चाहिँ लेख्दै जानुहोस् अटोबायोग्राफी। 75% चाहिँ मानसिक रोगीहरूको रोग डायरी मात्रै लेख्दै पनि, के डायरी पनि अटोबायोग्राफी लेख्दै पनि गयो। किन भन्नाले अनि जिन्दगीमा सानै उमेरदेखि कहाँ के भयो कसो भयो त्यो जोडिँदै आउँछ कि कथा बनाउँदै जाँदा। अहिले त हामीले ध्यान दिएनौँ, पछि चाहिँ त्यो कथा लेख्न बस्दाखेरि त्यो मुडले जोड्दै जान्छ। ए यो भयो यो भयो यो भयो यो भयो यो भयो यो भयो भन्दै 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 एकै दिनमा लेख्ने होइन, फेरि हरेक दिन थोरै लेख्ने हो। त्यो लेख्दै जाँदाखेरि अनि बल्ल थाहा हुन्छ मैले कहाँ गल्ती गरेँ, ममाथि के आइपर्यो आदि इत्यादि। अनि मैले मलाई न्याय गर्न सक्छु। मेरो पैसा चाहिँ कसैले किन खाइदियो त भन्नाले मैले पनि खाएका त्यहाँ लिस्टै हुन्छ। अहिले त छैन तपाईँसँग लिस्ट, केही पनि छैन। त्यसकारण तपाईँलाई कसैले पिट्छ कुट्छ केही गर्छ भने पनि त्यसको कारण छ, त्यसलाई धन्यवादै दिँदा पनि हुन्छ। किन भन्नाले मैले कतै केही गल्ती नगरिकन ममाथि किन खनियो त्यो। अथवा तपाईँलाई लाग्छ होइन मेरो लोग्ने नै ठिक छैन या स्वास्नी नै ठिक छैन, उसैले मलाई पेल्छ। अब पेल्ने मान्छेसँग किन बसिहाल्ने, ले पेल्छ पनि भन्ने अनि उसैसँग पेल भनेर बस्ने।
होइन यो बुद्धि कहाँबाट आएको ठिकै छ पेल्नेसँग नपेल्नेसँग गएर बस्दा हुन्थ्यो नि दुनियाँमा सबैले त पेल्दैन नपेल्ने पनि छन् प्राणी हो त्यो त हाम्रै गल्ती हो नि त्यसकारण तपाईँकै गल्ती हो भन्ने कुरा कसले बुझाइदिन्छ तपाईँ अटोबायोग्राफी लेखेपछि बल्ल थाहा हुन्छ